नमस्कार। आजको यस भिडियोमा म 2077 सालको प्राविधिक सहायक पदको परीक्षामा सोधेका प्रश्नहरू तथा उत्तरहरू प्रस्तुत गर्न गइरहेको छु। निजामती कर्मचारी स्नातक तहमा अध्ययनका लागि मनोनयन हुँदा अधिकतम उमेर कति वर्ष हुने व्यवस्था छ? 30 वर्ष, 35 वर्ष, 45 वर्ष, 50 वर्ष। यसको सही उत्तर रहेको छ 45 वर्ष। विद्यालयको चिन्ह कस्तो हुन्छ? तारा आकारको, षट्कोण, त्रिभुज, चतुर्भुज। यसको सही उत्तर रहेको छ षट्कोण। शिक्षामा सङ्घीय सरकारको तल्लो तहको प्रतिनिधिमूलक निकाय कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय, जिल्ला समन्वय समिति। यसको सही उत्तर रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ। शिक्षा नियमावलीमा निमावि तह कक्षा 6 देखि 8 का लागि शिक्षक दरबन्दी कतिजना हुनुपर्ने व्यवस्था छ? 2 जना, 3 जना, 4 जना, 5 जना। यसको सही उत्तर रहेको छ 4 जना। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुगेको हुनुपर्छ? 18 वर्ष, 21 वर्ष, 25 वर्ष, 35 वर्ष। यसको सही उत्तर रहेको छ 25 वर्ष। नेपाल सरकार कार्यविभाजन नियमावली 2074 अनुसार शिक्षा विज्ञान प्रविधि मन्त्रालयको कार्यक्षेत्रभित्र नपर्ने कार्य कुन हो? केन्द्रीय पुस्तकालय सम्बन्धी नीति, कानुन र व्यवस्थापन, सीमा क्षेत्र सम्बन्धी सूचना सङ्कलन, विश्लेषण र उपयोग, विज्ञान प्रविधि सम्बन्धी नीति, कानुन र मापदण्ड, शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड र नियमन। यसको सही उत्तर रहेको छ सीमा क्षेत्र सम्बन्धी सूचना सङ्कलन, विश्लेषण र उपयोग। तल दिएका मध्ये व्यवस्थापकीय नेतृत्वको व्यक्तिगत गुण कुन हो? उत्तरदायित्वको बोध, उचित न्यायिक खुबी, मनोवैज्ञानिक गुण, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। सबैका लागि शिक्षा एजुकेसन फर ऑल को प्रमुख उद्देश्य कुन हो? प्राथमिक शिक्षामा पहुँच तथा समन्वयता सुनिश्चित, प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्ने, कार्यक्षमता तथा संस्थागत क्षमताको सुधार गर्ने, माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। विशेष शिक्षा अन्तर्गत अपाङ्गहरूलाई छात्रवृत्ति वितरण तथा अन्य सुविधाको वितरण तथा अन्य सुविधाका लागि अपाङ्गताको अवस्थालाई कति वर्गमा बाँडिएको छ? 2 वर्ग, 3 वर्ग, 4 वर्ग, 5 वर्ग। यसको सही उत्तर रहेको छ 4 वर्ग। आधारभूत विद्यालयको सञ्चालन अनुमति र स्वीकृति कसले दिन्छ? प्रदेश सरकारले, स्थानीय तहले, स्थानीय तहको वडा समितिले, शिक्षा विकास तथा समन्वय इकाइले। यसको सही उत्तर रहेको छ स्थानीय तहले। सबैका लागि शिक्षाको डकार कार्यढाँचा सम्बन्धी विश्व शिक्षा सम्मेलन कहाँ भएको थियो? सेनेगलको डकार, थाइल्यान्डको जमथिन, इन्डोनेसियाको बाङडुङ, स्पेनको सालामाङ्खा। यसको सही उत्तर रहेको छ सेनेगलको डकार। सुस्त श्रवणका लागि मात्र सञ्चालन गरिएको विद्यालयलाई के भनिन्छ? विशेष विद्यालय, एकीकृत विद्यालय, समाहित विद्यालय, समावेशी विद्यालय। यसको सही उत्तर रहेको छ विशेष विद्यालय। निरक्षर प्रौढहरू अनौपचारिक शिक्षा कार्यक्रममा किन आउँछन्? ज्ञान सिक्न, सिप सिक्न, सचेत बन्न, माथिका सबै।
यसको सही उत्तर रहेको छ माथिका सबै। संयुक्त राष्ट्र सङ्घको बालबालिकाको अधिकार सम्बन्धी महासन्धि 1989 अनुसार बालबालिकाको लागि सीमित उमेर कति हो? 12 वर्ष, 14 वर्ष, 16 वर्ष, 18 वर्ष। यसको सही उत्तर रहेको छ 18 वर्ष। प्राविधिक शिक्षा कति कक्षाबाट सुरु भएको छ? कक्षा 6 देखि, कक्षा 9 देखि, कक्षा 11 देखि, स्नातक तहदेखि। यसको सही उत्तर रहेको छ कक्षा 9 देखि। शैक्षिक व्यवस्थापनका सिद्धान्त निम्नमध्ये कुन होइन? उद्देश्यको सिद्धान्त, योजना र नीतिको सिद्धान्त, सङ्गठनको सिद्धान्त, उपयोगिताको सिद्धान्त। यसको सही उत्तर रहेको छ उपयोगिताको सिद्धान्त। दूर शिक्षा सम्बन्धी केन्द्रको स्थापना कहिले भएको हो? 2050 श्रावण 1 गते, 2052 श्रावण 1 गते, 2037 भाद्र 4 गते, 2047 भाद्र 4 गते। यसको सही उत्तर रहेको छ 2050 श्रावण 1 गते। विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? लोकतन्त्र उन्मुख, न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। समाजवाद उन्मुख, न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। समावेशी र सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। यसको सही उत्तर रहेको छ समाजवाद उन्मुख, न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले निम्न माध्यमिक तहमा समावेश गरेका कक्षाहरू कुन हुन्? कक्षा 6 देखि 8, कक्षा 6 र 7, कक्षा 4 देखि 7, कक्षा 4 देखि 8। यसको सही उत्तर रहेको छ कक्षा 4 देखि 7। विद्यालय क्षेत्र सुधार योजना कस्तो खालको योजना हो? विषयगत, समष्टिगत, क्षेत्रगत, बहुआयामिक। यसको सही उत्तर रहेको छ क्षेत्रगत। पेशा, व्यवसाय र प्रविधि विषय कुन तहमा मात्र अध्ययन गर्ने विषय हो? माध्यमिक तह कक्षा 9 र 10, आधारभूत तह कक्षा 1 देखि 5, आधारभूत तह कक्षा 4 देखि 8, आधारभूत तह कक्षा 6 देखि 8। यसको सही उत्तर रहेको छ आधारभूत तह कक्षा 6 देखि 8। एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? बागमती, कर्णाली, सुदूरपश्चिम 2 नम्बर प्रदेश। यसको सही उत्तर रहेको छ बागमती। विद्यालय सङ्ख्याको आधारमा जिल्लाहरूलाई कुन कुन वर्गमा विभाजन गर्ने भनी राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले उल्लेख गरेको थियो? क, ख र ग वर्ग, क र ख वर्ग, क, ख, ग र घ वर्ग, क, ख, ग, घ र ङ वर्ग। यसको सही उत्तर रहेको छ क, ख र ग वर्ग। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन कुन पक्षसँग सम्बन्धित छ? योजनासँग, नीतिसँग, कार्यक्रमसँग, कार्यान्वयनसँग। यसको सही उत्तर रहेको छ नीतिसँग। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले गरेको सिफारिस अनुसार माध्यमिक शिक्षाको उद्देश्यमा कुन पर्दैन? भाषिक व्यवहारमा सक्षम, सृजनशील र सहयोगी, राष्ट्रिय परम्परा र संस्कृतिसँग परिचित, श्रमप्रति सकारात्मक भावना र चरित्रवान, प्रजातान्त्रिक जीवन मूल्यसँग सचेत। यसको सही उत्तर रहेको छ श्रमप्रति
सकारात्मक भावना र चरित्रवान। नेपालको संविधानमा कति भाग र कति धारा छन्? भाग 34, धारा 307, भाग 35, धारा 308, भाग 33, धारा 308, भाग 36, धारा 307। यसको सही उत्तर रहेको छ भाग 35, धारा 308। संघीय संसदको सदस्य संख्या कति हुन्छ? 224, 275, 334, 330। यसको सही उत्तर रहेको छ 334। नेपालको संविधानमा कुन तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुने कुरा उल्लेख छ? आधारभूत तह, माध्यमिक तह, पूर्व प्राथमिक तह, स्नातक तह। यसको सही उत्तर रहेको छ आधारभूत तह। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले प्रत्येक वर्षमा कम्तीमा कति पटक विद्यालय निरीक्षण गर्नुपर्ने उल्लेख गरेको थियो? 1 पटक, 2 पटक, 3 पटक, 4 पटक। यसको सही उत्तर रहेको छ 2 पटक। UNDP-ले हरेक वर्ष प्रकाशित गर्ने मानव विकास सूचकाङ्कमा कुन पक्षको मूल्याङ्कन गरिँदैन? औसत आयु, आम्दानी, आपसी असमानता, साक्षरता। यसको सही उत्तर रहेको छ आपसी असमानता। सती प्रथाबारे कुन वेदमा उल्लेख गरिएको छ? सामवेद, ऋग्वेद, आयुर्वेद, धनुर्वेद। यसको सही उत्तर रहेको छ ऋग्वेद। प्रसिद्ध धार्मिक स्थल मुक्ति क्षेत्र मुक्तिनाथको मन्दिर कुन जिल्लामा पर्दछ? मनाङ, मुस्ताङ, मुगु, म्याग्दी। यसको सही उत्तर रहेको छ मुस्ताङ। काष्ठमण्डप निर्माण गर्ने मल्ल राजा को हुन्? लक्ष्मी नरसिंह मल्ल, सिद्धि नरसिंह मल्ल, जयस्थिति मल्ल, जगतज्योति मल्ल। यसको सही उत्तर रहेको छ लक्ष्मी नरसिंह मल्ल। जितिया पर्व विशेष गरी कहाँ मनाइन्छ? सुदूरपश्चिम क्षेत्रमा, मिथिला क्षेत्रमा, हिमाली क्षेत्रमा, काठमाडौँ उपत्यकामा। यसको सही उत्तर रहेको छ मिथिला क्षेत्रमा। गायत्री मन्त्र, मृत्युञ्जय मन्त्र, रोग निवारण सूक्त लगायत 1028 सूक्त भएको वेद कुन हो? सामवेद, ऋग्वेद, यजुर्वेद, अथर्ववेद। यसको सही उत्तर रहेको छ ऋग्वेद। शिक्षकको पेशागत विकास कार्यक्रम टिपिडीले विशेष गरी लक्षित गरेको पक्ष कुन हो? शिक्षक तालिमलाई स्थानीय तहमा सञ्चालन गर्नु, शिक्षक तालिममा आर्थिक लगानी कम गर्नु, विद्यालयका विविधतायुक्त आवश्यकतामा ध्यान दिनु, शिक्षण सुधार योजनालाई व्यावहारिक रूपमा लागू गर्नु। यसको सही उत्तर रहेको छ शिक्षण सुधार योजनालाई व्यावहारिक रूपमा लागू गर्नु। विगतमा शैक्षिक जनशक्ति विकास केन्द्रले प्रदान गरेको सेवाकालीन शिक्षक तालिम कति घण्टाको थियो? 1020, 1120, 1220, 1320। यसको सही उत्तर रहेको छ 1320। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले विद्यालय निरीक्षण कति प्रकारका हुन्छन् भनेको छ? 2 प्रकार, 3 प्रकार, 4 प्रकार, 5 प्रकार। यसको सही उत्तर रहेको छ 2 प्रकार। विद्यालय निरीक्षणमा स्रोत केन्द्रको अवधारणा कुन परियोजनाले कार्यान्वयनमा ल्याएको हो? प्राथमिक शिक्षा परियोजना, विज्ञान शिक्षा परियोजना, आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, ग्रामीण विकासका लागि शिक्षा परियोजना। यसको सही उत्तर रहेको छ ग्रामीण विकासका लागि शिक्षा परियोजना। विद्यालयमा कस्तो काम गर्नेलाई उत्तम सुपरिवेक्षक भनिन्छ? शिक्षकको मूल्याङ्कन गर्ने उद्देश्यले कक्षा निरीक्षण गर्ने, शिक्षकलाई
सृजनात्मक र पेशागत सहयोग गर्ने, शैक्षिक प्रशासनिक अधिकारको प्रयोग गर्ने, शिक्षकलाई स्तरयुक्त शिक्षण गर्न निर्देशन गर्ने। यसको सही उत्तर रहेको छ शिक्षकलाई सृजनात्मक र पेशागत सहयोग गर्ने। निर्माणात्मक मूल्याङ्कन कुन हो? एकाइ परीक्षा, त्रैमासिक परीक्षा, अर्धवार्षिक परीक्षा, वार्षिक परीक्षा। यसको सही उत्तर रहेको छ एकाइ परीक्षा। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निर्णयात्मक, निदानात्मक, निर्माणात्मक, प्राथमिक। यसको सही उत्तर रहेको छ निर्माणात्मक। तुलना गर्ने प्रश्न कस्तो किसिमको हो? निबन्धात्मक प्रश्न, छोटो उत्तरात्मक प्रश्न, वस्तुगत प्रश्न, लामो उत्तरात्मक प्रश्न। यसको सही उत्तर रहेको छ छोटो उत्तरात्मक प्रश्न। शिक्षाको राष्ट्रिय उद्देश्य निर्धारण गर्दा मुख्य रूपमा के कुरामा जोड दिएको हुन्छ? पाठ्यक्रमले तोकेको विषयवस्तुमा, शिक्षा नीति र कार्यनीतिमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशमा, संविधानले निर्दिष्ट गरेको उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्तमा। यसको सही उत्तर रहेको छ संविधानले निर्दिष्ट गरेको उद्देश्य र शिक्षाको सार्वभौम सिद्धान्तमा। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार एक पाठ्यघण्टा बराबर कति कार्यघण्टा हुन्छ? 26, 32, 27, 30। यसको सही उत्तर रहेको छ 32। शैक्षिक तथ्याङ्क सङ्कलन तथा विश्लेषणको उपयोग हुने विषय कुन हो? शैक्षिक निरीक्षण, शैक्षिक मूल्याङ्कन, शैक्षिक व्यवस्थापन, शैक्षिक पाठ्यक्रम। यसको सही उत्तर रहेको छ शैक्षिक व्यवस्थापन। तथ्याङ्क प्रक्रिया कुन हो? सङ्कलन, प्रशोधन, विश्लेषण, प्रबन्धीकरण र प्रयोग। सङ्कलन, विश्लेषण, प्रशोधन, प्रबन्धीकरण र प्रयोग। सङ्कलन, विश्लेषण, प्रशोधन, प्रयोग र प्रबन्धीकरण। सङ्कलन, प्रशोधन, विश्लेषण, प्रयोग र प्रबन्धीकरण। यसको सही उत्तर रहेको छ सङ्कलन, प्रशोधन, विश्लेषण, प्रबन्धीकरण र प्रयोग। शैक्षिक तथ्याङ्कको प्राथमिक स्रोत कुन हो? शिक्षा विकास तथा समन्वय इकाइ, स्रोत केन्द्र, विद्यालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यसको सही उत्तर रहेको छ विद्यालय। निजामती कर्मचारीले सेवा अवधिभरमा जम्मा कति वर्ष असाधारण बिदा लिन पाउने प्रावधान छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष। यसको सही उत्तर रहेको छ 3 वर्ष। प्रत्येक वर्ष निजामती दिवस कुन दिन मनाइन्छ? आश्विन 16 गते, भाद्र 1 गते, भाद्र 22 गते, कार्तिक 3 गते। यसको सही उत्तर रहेको छ भाद्र 22 गते।